अमेरिकामा 21 वर्षीय नेपाली चेली मुना पाण्डेको हत्यामा संलग्न संदिग्ध व्यक्ति पक्राउ परेपछि धेरै तथ्यहरू बाहिरिएका छन्। मुनालाई लुटपाटको उद्देश्यले 51 वर्षीय बोबी सिंह शाहले गोली हानेको खुलासा भएको छ। प्रहरीका अनुसार मुनाको शरीरमा गोली प्रहारपछि थुप्रै चोटहरू छन्। एक्लै सन्तान मुनालाई आमा अनिता पाण्डेले एक्लैले सङ्घर्ष गरेर पढाएकी थिइन्। अमेरिकामा मुनाको अध्ययन अब 1 वर्ष मात्र बाँकी थियो, तर मुनाको नेपाल फर्किने दिन कहिले आएन। प्रहरीले बुधबार मुनाको हत्याको संदिग्धको सिसिटिभी फुटेजमा देखिएको तस्विर सार्वजनिक गरेको थियो। लगत्तै उनी पक्राउ परे। फुटेजमा देखिए अनुसार मुना बेलुकी 8:40 जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र पर्स बोकेर आफ्नो अपार्टमेन्ट पुगेकी थिइन्। उनलाई पछ्याउँदै शाह कालो पिस्तोल बोकेर उनको ढोकामा पुगेका थिए, जहाँ शाहले ढोका खोल्न भन्दै पटक पटक मुनालाई कराएका थिए। सुरुमा मुनाले वाट आर यु गोइङ टु डु भन्दै प्रश्न गरेको समेत सिसिटिभीको अडियोमा सुनिएको छ। शाहले आफ्नो पिस्तोलको स्लाइड रियाक्ट गर्दै फेरि ढोका खोल्न भनेका थिए। त्यसको केही बेर मुनाले ढोका खोलिन्, तर शाहले मुनालाई कोठाभित्रै धकेलेर ढोका बन्द गरेको खुलेको छ। त्यसको करिब 1 घण्टापछि मात्रै शाह मुनाको अपार्टमेन्टबाट निस्किएका थिए। मुनाले सुरुमा बोकेको कालो पर्स समेत बोकेर शाह निस्किएको शंका गरिएको छ। मुनाको हत्यामा शाहको संलग्नता देखिने आधार रहेको भन्दै अदालतले उनलाई जमानतमा छाड्न अस्वीकार गरेको छ। शाह विरुद्ध हतियार र गैरकानुनी हतियार विरुद्धको मुद्दा दर्ता भएको छ। हत्या मुद्दामा 3 अक्टोबर र हतियार बोकेर हिँडेको मुद्दामा 5 अक्टोबरमा अदालतमा उपस्थित गराइँदैछ। तथापि उनी कुन देशका नागरिक हुन् भन्ने खुलाइएको छैन। यता 1 महिनादेखि अमेरिकामै बेपत्ता अर्की नेपाली चेली ममता काफले पनि अझैसम्म फेला परेकी छैनन्। बरु ममता बेपत्ता प्रकरणमा श्रीमान नरेश भट्ट विरुद्ध अदालतमा नयाँ प्रमाण पेश भएको छ। घरमै हत्या गरेर शवलाई बाहिर लुकाएको आशंका गरिएको बेला रगतको टाटा देखिएको भुइँको तस्विर प्रमाणको रूपमा अदालतमा पेश गरिएको छ। कोठाको कार्पेटमा रगतको टाटा देखिएको तस्विर अनुसन्धान अधिकारीले अदालतमा पेश गरेका हुन्। तर नरेशले अझैसम्म पनि हत्या गरेको स्वीकारेका छैनन्। विवाहको 4th वर्ष पुग्दै गर्दा एक छोरीकी आमा ममता बेपत्ता भएपछि उनको हत्या आशंकामा पक्राउ परेका नरेश अमेरिकाका लागि खतरनाक हुने भन्दै धरोटीमा छाड्न अदालतले अस्वीकार गरेको छ। नरेशले असहयोग गर्दा ममताको शव भेट्टाउन नसकिएको निष्कर्ष निकालेर अदालतले उनको हिरासतको बास लम्ब्याएको छ। भारतको बेङ्गलोर बसेर नर्सिङ पढ्दै गर्दा सामाजिक सञ्जालमा चिन्जान भएपछि ममताले 2077 मङ्सिरमा कञ्चनपुरका नरेशसँग विवाह गरेकी थिइन्। त्यसपछि नरेशले बोलाएर ममता अमेरिका पुगिन्। भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत ममता र नरेशबीच सम्बन्धमा दरार आएपछि उनी एकाएक गायब भएकी थिइन्। ममतालाई अन्तिम पटक जुलाई 27 उनी कार्यरत मेडिकल सेन्टरमा देखिएको थियो। जुलाई 28 ममताले एक साथीसँग अन्तिम पटक कुरा गरेकी थिइन् भने सोही दिन टिकटकमा अन्तिम भिडियो पोस्ट गरेकी थिइन्। यता जुलाई 30 वालमार्टबाट नरेशले 3 चक्कु किनेको प्रमाण समेत भेटिएको छ। यस्तै जुलाई 31 नरेशले सरसफाई गर्ने सामग्री किनेको पनि खुलेको छ। श्रीमती बेपत्ता भए पनि नरेशले प्रहरीमा खबर गरेका थिएनन्। अगस्त 2 प्रहरी नै आएर सोधपुछ गरेपछि मात्रै त्यसको 3 दिनपछि मात्र नरेशले ममता हराएको रिपोर्ट लेखाएका थिए, जसले नरेशले नै ममताको हत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। यति मात्र होइन, नरेशले इन्टरनेटमा खोजेका सामग्रीले समेत ममताको हत्या उनले गरेको आशंकामा बल पुगेको छ। नरेशले श्रीमतीको मृत्युको कति समयपछि अर्को विवाह गर्न मिल्छ र कर्जामा रहेकी श्रीमतीको मृत्युपछि के हुन्छ भनेर अप्रिलमा इन्टरनेटमा सर्च गरेको अमेरिकन प्रहरीको दावी छ। यसैलाई आधार मान्ने हो भने नरेशले केही महिना अघिदेखि नै ममताको हत्या गर्ने योजना बुनेको हुन सक्छ। तथापि प्रहरीले 2 घरमा छापा मार्दा पनि ममताको शव भेटेको छैन। भट्टले किनेको चक्कु र भुइँ सफा गर्ने सामग्री लगायत प्रमाणले भने ममता जिउँदो फेला पर्ने सम्भावना सकिएको भन्दै यसअघि प्रहरीले सङ्केत गरिसकेको छ। यता ममताकी 1 वर्षीय छोरीलाई भने अहिले हजुरआमा र मामाको जिम्मा लगाइएको छ। यसरी अगस्तमा मात्रै अमेरिकामा 2 नेपाली चेलीमाथि भएका यी घटनाले सिङ्गो देश शोकमा छ। पछिल्लो समय भविष्य खोज्दै नेपालबाट अमेरिका पुगेका नेपाली चेलीहरू असुरक्षित बन्दै गएका हुन् कि भन्ने चिन्ता समेत बढेको छ। जसले विदेशमा बसेकाहरूसँग छोरीको विवाह गरिदिने तयारीमा रहेका आमा बुवादेखि विवाह गर्ने मनसाय बनाएका नेपाली युवतीहरू पनि अहिले त्रसित बनेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।